तक्षशिला brought to you by नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक। नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलामा आज हामी कुराकानी गर्नेछौँ देव गुरुङसँग। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ सरकारको नेतृत्व सम्हालिरहेको नेकपा माओवादी केन्द्र, त्यस पार्टीको महासचिव भएको नाताले पार्टीगत केही कुरा, सरकार सञ्चालनका केही कुरा, तर चर्चाको शिखरमा चाहिँ नक्कली शरणार्थी काण्ड छ, जुन काण्ड प्रहरीले अनुसन्धान गर्यो, रिपोर्ट उसले बुझायो, सरकारी वकिलको कार्यालयले त्यसको अध्ययन अनुसन्धान गरिराखेको छ। तर एउटा महत्त्वपूर्ण दल नेकपा एमालेले दोषीलाई उम्काइँदैछ भनेर अन्यत्र होइन संसदमै बोलिराखेको छ। संसदभन्दा बाहिर पनि त्यसको अध्यक्षको भनाइ आइरहेको छ, त्यसको महासचिवको भनाइ आइरहेको छ। वास्तवमै सरकारले यहाँनिर दोषीलाई उम्काएर निर्दोष मानिसलाई हिरासतमा लिने, पक्राउ गर्ने, आफ्नो रेसिपीहरू साध्ने, इगोहरू लिने, यस्तो परिपन्चहरू गरेको छ त? यो प्रश्न एमालेले उठाएपछि बहसको विषय बनेको छ। त्यसैले आजको अङ्कमा हामी यसबारेमा पनि चर्चा गर्नेछौँ। र महत्त्वपूर्ण कुरा चाहिँ नि अहिलेको राजनीतिक प्रणाली, अहिलेका राजनीतिक दलहरूको कारणले समाजमा एउटा ऊर्जा प्रदान किन हुन सकिरहेको छैन, मानिसहरूमा किन निराशा पैदा भइराखेको छ। चुनावबाट आएको परिणाम, त्यसबाट बनेको सरकार, त्यसले एउटा आशा दिनुपर्ने, किन मानिसहरू 12 पास गर्ने बित्तिकै विदेश जानको लागि लालायत भइरहेका छन्, किन नेपालमा केही पनि हुँदैन भन्ने एउटा भाष्य निर्माण भइराखेको छ। आजको अङ्कमा हामी यसबारेमा पनि विस्तारपूर्वक चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। एउटा पार्टी माओवादी केन्द्र जसको नेतृत्वमा सरकार बनिराखेको छ, त्यसको एउटा नेतृत्व पङ्क्तिमा तपाईँ पनि हुनुहुन्छ। सरकारले यो नक्कली शरणार्थी काण्ड छानबिन गरेपछि एमालेको अध्यक्षले संसदको रोस्ट्रममै उभिएर दोषीलाई उम्काइँदैछ, को हुन् हामीलाई थाहा छ, उम्काइँदैछ, राम्रो हुँदैन भनेर रोस्ट्रममै उभिएर भन्नुभयो। यो कुरालाई तपाईँहरूले कति गम्भीरतापूर्वक लिनुभएको छ? अब यो केवल यो चाहिँ एक प्रकारले यो छानबिन प्रक्रियालाई प्रदूषित गर्नका लागि, डिस्टोर्ट गर्नका लागि, ध्यान डाइभर्ट गर्नका लागि चाहिँ गरिएको अनर्गल प्रचार हो भन्ने लाग्छ। यसमा कुनै सत्यता छ भन्ने लाग्दैन। चाहिँ यदि सत्यता छ भने चाहिँ हैन, दोषी को हो भन्ने कुरा थाहा लाग्ने मान्छेले चाहिँ हैन, थाहा लाग्ने मान्छेले चाहिँ मतलब के अरे यो प्रक्रियामा चाहिँ निर्दोष को हो र दोषी को हो भन्ने कुरा थाहा लाग्ने मान्छेले यस प्रकारको चाहिँ छानबिन गर्ने प्रक्रियामा सघाउने किन तयारी हुँदैन? हैन, छानबिन प्रक्रिया पुलिस प्रशासनको छानबिन सम्बन्धी, अनुसन्धान सम्बन्धी जुन कार्यविधि छ, जुन प्रक्रिया छ, विधि छ, त्यही प्रक्रिया अनुसार छानबिन गरिरहेको चाहिँ छ। र छानबिनको क्रममा मलाई लाग्छ अब यो 60 दिनको टाइम पनि करिब पुरा हुँदैछ र चाहिँ अब अदालतमा अभियोजन पत्र सहित पेश गर्ने समय आइसकेको छ। र पुलिसले गर्नुपर्ने छानबिन त मूलत चाहिँ एउटा चरण त पुरा गरिसकेको छ भन्ने लाग्छ। र अहिलेसम्मको रिपोर्टको आधारमा, सुनेको जानकारी पाएको आधारमा प्रहरी प्रशासनले निष्पक्ष ढङ्गले नै, स्वतन्त्र ढङ्गले नै छानबिन गरिरहेको चाहिँ छ र छानबिन गरेर आफ्नो रिपोर्ट चाहिँ पेश गरेको छ। यद्यपि अब शङ्काको दायरा त धेरै फराकिलो देखिन सक्छ, तर पनि छानबिन गर्नलाई त एउटा मतलब पुष्टि हुनु पर्यो, के न के आधार हुनु पर्यो छानबिनको दायराभित्र लिएर आउनको लागि। छानबिनको दायराभित्र ल्याउन सक्ने कार्यविधिले दिँदासम्मका आधारहरूको आधारमा छानबिन प्रक्रिया अगाडि बढाएको छ। निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन प्रक्रिया अगाडि बढाएको छ। शङ्का र आशंकाको भरमा मात्रै चाहिँ तपाईँको गर्ने कुरो पनि भएन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको अहिलेसम्म जे जति चाहिँ छानबिनको दायराभित्र रहेको चाहिँ छ, उहाँहरूसँगको बयान आदि सबै कुराको आधारमा चाहिँ एउटा सोलुसनमा पुगेर चाहिँ तपाईको अभियोजन पत्र तयार गरेर अदालतमा पेश हुँदैछ
र बाँकी चाहिँ छानबिन गर्नुपर्ने पाटाहरूको पक्षहरूको सन्दर्भमा चाहिँ अब अरू यस्ता मतलब बयानमा यस्ता इस्यु पनि उठेको हुनाले ती विषयहरूमा आगामी दिनमा फेरि पनि अनुसन्धान गर्नुपर्ने छानबिन गर्नुपर्ने भन्ने विषयहरू सहित चाहिँ अहिले छानबिनको आधारमा एउटा तथ्य र प्रमाणको आधारमा पुष्टि भएकाहरूको सन्दर्भमा त्यही ढङ्गले अभियोजन पत्र पेश गर्ने अरू छानबिनको दायरा यो प्रक्रिया एउटा हो। तर मलाई चाहिँ एकदमै चासो लागेको चाहिँ केपी ओली एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री त्यतिको मान्छेले त यत्तिकै भनिदिउँ न त इस्युलाई यसो डाइभर्ट गरिदिउँ न त भन्नको लागि त पक्कै भन्नु होला, कम्तीमा पनि जिम्मेवार व्यक्तिले जिम्मेवार ढङ्गले भन्नुभयो होला। उहाँसँग उहाँको बोली हेर्दाखेरि उहाँसँग सूचना छ कि जस्तो देखिन्छ, किनभने रोस्टरमै उभिएर उहाँले बोल्दाखेरि कसलाई उम्काइँदैछ त्यो हामीलाई थाहा छ। 975 जना मानिसहरू ठगिएका छन्, अङ्क नै उहाँले तोकेर भन्नुभएको छ, सङ्ख्या नै तोकेर। सरकारले उहाँसँग एकचोटि सूचना पनि त लिन सकिन्छ, सहयोग पनि त लिन सक्छन्, यतातिर चाहिँ किन तपाईँहरूको ध्यान नगएको? होइन, अब यो त सरकारको भन्दा प्रहरी प्रशासनको आफ्नो कार्यविधि अनुसार गर्ने कुरा हो। कसलाई चाहिँ छानबिनमा लिएर आउने, कसलाई छानबिनमा ल्याउने भन्ने कुरा भन्दा पनि चाहिँ छानबिनको दायराभित्र कति आकर्षित हुन्छ र हुँदैन भन्ने कुरा त्यो कुनै राजनीतिक दल विशेषको आधारमा, सत्तापक्ष या विपक्ष विशेषको आधारमा, कुनै एउटा पदीय हैसियत विशेषको आधारमा हेर्ने विषय पनि भएन। यो त विशुद्ध ढङ्गले कानुनी रूपले छानबिनको दायराभित्र आउन सक्ने र नसक्ने भन्ने कुराको आधारमै चाहिँ छानबिनको दायराभित्र लिएर आउने हो। त्यस कारणले गर्दाखेरि अब यो विषयमा उहाँहरूले जुन कुराहरू अभिव्यक्ति दिइरहनु भएको छ यसले के सङ्केत गर्छ त भन्दाखेरि चाहिँ यो मामलाको बारेमा यदि साँच्चैकै जानकार हो भने हैन यो विषयमा किन कारबाहीको प्रक्रिया सुरु गरिएन, इन टाइममै किन कारबाहीको प्रक्रिया सुरु गरिएन हैन सुरु गरिएन। अहिले चाहिँ तपाईँ कारबाहीको प्रक्रिया सुरु गर्दाखेरि चाहिँ यति चाहिँ पीडित छन् र उति पीडित छन् र यो छन् र त्यो छन् भन्ने ढङ्गले चाहिँ जसरी अभिव्यक्ति दिइरहनु भएको छ त्यसले चाहिँ के देखाउँछ त भन्दाखेरि यो मामलामा चाहिँ उहाँ आफै पनि कति हदसम्म इन्भल्भ हो भन्ने कुराको सङ्केत गर्दछ भन्ने लाग्छ हैन। यो मामलामा उहाँहरू आफै पनि कति इन्भल्भ हो या होइन भन्ने कुराको सङ्केत यसले गर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब जानकारी भएको नभएको विषय मात्र होइन, अब जानकारी भएको र नभएको विषय मात्रै नभइकन चाहिँ यसको चाहिँ बारेमा कारबाहीमा अगाडि बढ्ने कि नबढ्ने हैन भन्ने प्रश्नसँग रिलेटेड छ। अब यदि यो खालको जानकारी हो भने इन टाइममा कारबाहीको प्रक्रिया किन अगाडि बढ्न सकेन भन्ने प्रश्न उठ्छ हैन। र एउटा पोइन्ट त्यो आफू पनि राज्यमा सरकारमा रहिरहेकै अवस्था हो, रिपोर्ट गर्न नमिल्ने नसक्ने खालको अवस्था त होइन, सार्वजनिक रूपले अभिव्यक्ति दिनुपर्ने खालको पोस्टको पात्र त होइन चाहिँ हैन। प्रहरी प्रशासनलाई चाहिँ साँच्चैकै यो भ्रष्टाचार नियन्त्रण गर्न खोजेको हो भने प्रहरी प्रशासनलाई सहयोग पुर्याउने कुरा त सबैको दायित्व हो नि, हरेक नागरिकको कर्तव्य र दायित्व हो नि हैन। आफूले पाएका सूचनाहरूको बारेमा गैर कानुनी प्रकारको गतिविधिहरू भइरहेको छ भने त्यसबारेमा जानकारी प्रशासनलाई जानकारी दिलाएर त्यसलाई नियन्त्रण गर्नका लागि जानकारी दिलाउने दायित्व त हरेक नागरिकको हो चाहिँ। यहाँनिर चाहिँ एमालेको अध्यक्षको मात्रै कुरा भएन, उहाँको महासचिवले पनि आजै मात्र पनि उहाँले एउटा काँक्रा चोरको चाहिँ कथा भन्नुभएको छ। त्यो काँक्रा चोरको कथा भनेर काँक्रा चाहिँ चोरेर आफू खाने, बिहा चाहिँ आफूसँगै भएको अर्को साथीको निधारमा लगाइदिएर यो चाहिँ चोर हो भनेर देखाउने, यो खालको परिपाटी देखिएको छ यो नक्कली शरणार्थी काण्डमा। दोषीलाई उम्काइँदैछ, यो प्रपञ्च भयो भने राम्रो हुँदैन, उहाँले अलिकति चेतावनीको भाषण पनि। अब दोषी को हो त किटानी हुनु पर्यो नि। यदि आफूलाई सूचना छ भने दोषी को हो त्यो चाहिँ प्रहरीलाई रिपोर्ट गर्ने अथवा जानकारी दिलाउने अथवा त्यसमा सघाउने दायित्व र जिम्मेवारी सबैलाई छ। निर्दोष हो भने के कारणले के कति कारणले निर्दोष हो अदालतले छानबिन गर्दैछ। दोषीको बारेमा पनि अदालतले छानबिन गर्दैछ, निर्दोषको बारेमा पनि अदालतले छानबिन गर्दैछ, अदालतले हेर्दैछ। अहिले त प्रहरी प्रशासनको तहमा मात्रै न चाहिँ एउटा प्रक्रिया टुङ्गिएको अवस्था हो र अब त फेरि चाहिँ अदालतले न्यायिक सम्पादन गर्नुपर्ने पाटो त अदालतको सिङ्गो पाटो त बाँकी नै छ, अदालतले हेर्छ चाहिँ हैन। दोषीको निर्दोषको हो भन्ने कुरा अदालतले पनि फाइनल गर्ने ठाउँ रहन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको प्रहरी प्रशासनप्रति नै विश्वास छैनन् भने त त्यो अर्कै कुरा हो। अदालतले गर्ने छानबिनको प्रक्रिया, अदालतले गर्ने न्यायिक निरूपणको प्रक्रियाप्रति नै विश्वास छैन भने त त्यो अर्कै कुरा हो। अन्यथा अहिलेको सन्दर्भमा त
राज्यको अङ्गको रूपमा रहेको यो अनुसन्धान गर्ने जिम्मेवारीको अङ्गको रूपमा रहेको प्रहरी प्रशासनलाई त विश्वास त गर्नै पर्यो हैन। त्यहाँ त्रुटि भएको रहेछ भने पनि न्यायालयमा फेरि रिभ्यू हुन्छ, न्यायालयले चाहिँ छानबिन गर्छ। न्यायालयले चाहिँ छानबिन गरेर को दोषी हो को निर्दोष हो भन्ने कुरा त छुट्याउँछ नि त न्यायालयले त। उहाँहरूलाई चाहिँ आफ्नो त्यसकारणले पार्टीको न्यायालयले सचिव टोपबहादुर रायमाझीलाई कतै टार्गेट गरेरै सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टार्गेट गरेरै फसाउन लागेको उहाँलाई त्यस्तो लाग्यो हो कि यो अभिव्यक्ति आशय त्यस्तो अब यो चाहिँ तपाईँको अब यो नै मनोगत खालको चाहिँ आग्रहबाट सृजित खालको मतलब सोच हो भन्ने लाग्छ। किन त भन्दाखेरि यो दल र त्यो दल भनेर चाहिँ अनुसन्धानको प्रक्रिया सुरु भएको विषय पनि होइन, सत्ता पक्ष र विपक्ष भनेर सुरु भएको विषय पनि होइन, यो पद र त्यो पद भनेर सुरु भएको विषय पनि होइन हैन। यो त विशुद्ध चाहिँ तपाईँको गैर कानुनी ढङ्गले मानव तस्करी गर्ने, मानव बेचबिखन गर्ने खालको प्रक्रिया, नक्कली शरणार्थी पत्र बनाएर जुन ढङ्गले चाहिँ जुन प्रक्रियाबाट गइरहेको यो भनेर भनेको चाहिँ के हो त, यो क्रियाकलाप भनेर भनेको चाहिँ केवल भ्रष्टाचार मात्रै होइन, चाहिँ यो क्रियाकलाप भनेर भनेको मानव बेचबिखन पनि हो र नागरिकता नै परित्याग गरेर चाहिँ अरू चाहिँ अर्को मुलुकको नागरिकता बनेर शरणार्थी बनेर अगाडि बढ्ने भनेर भनेको त राष्ट्रियताप्रतिको धोका पनि हो, चाहिँ राष्ट्रियताप्रतिको गद्दारी पनि हो, चाहिँ अथवा अर्को शब्दमा राष्ट्रघात पनि हो। त्यसो भएको हुनाले चाहिँ यो मानव बेचबिखन अथवा मानव तस्करी र राष्ट्रघात भनेको त गम्भीर प्रकारको अपराधको कुरा हो नि हैन। त्यस प्रकारको गम्भीर प्रकारको अपराधको सन्दर्भमा जोसुकैले सूचना पाए पनि, जोसुकैले जानकारी पाए पनि राज्यलाई इन्फर्म गरेर चाहिँ इन टाइममै त्यसलाई नियन्त्रण गर्ने प्रक्रियामा त सबै सहभागी हुनुपर्छ नि। र त्यो सहभागी हुनुको सट्टामा मलाई यति जानकारी छ र उति जानकारी छ, निर्दोषलाई चाहिँ कारबाही गरिँदैछ अथवा दोषीलाई चाहिँ छुटाइँदैछ भनेर चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ कुरा गरिरहनु भएको छ, त्यसले गर्दाखेरि त यो विषयको बारेमा त जानकार त रहेछ त उहाँहरूलाई। यदि जानकार के अरे उहाँहरूलाई त जानकार त रहेछ भने देखिन्छ। त्यत्रो जानकारी राख्नेले चाहिँ प्रहरी प्रशासनलाई सघाउन किन तयारी भएन? त्यत्रो जानकारी राख्नेले न्यायालयको चाहिँ फैसलालाई चाहिँ न्यायालयको छानबिनलाई चाहिँ प्रतीक्षा गर्न किन तयारी भएन हैन? त्यस कारणले गर्दाखेरि यो त कुन राजनीतिक ढङ्गले गर्ने विषय त होइन, त्यो त राजनीतिक ढङ्गले छानबिन गर्ने विषय पनि होइन, राजनीतिक ढङ्गले निर्णय गर्ने विषय पनि होइन। यो उहाँहरूको आक्षेपले त एउटा के देखायो भने कतै अनुसन्धान नै दूषित मनसायको साथ भइराखेको छ, निष्पक्ष भइराखेको छैन, आशय त ठ्याक्कै त्यही आयो। अब अहिलेको चाहिँ राज्यको अङ्गहरूमा गैर कानुनी प्रकारका काम कारबाहीहरू हुन्छ, भ्रष्टाचारी हुन्छ या चाहिँ मानव बेचबिखन हुन्छ या राष्ट्रघाती कामहरू हुन्छ भने अनुसन्धान गर्ने निकाय त अहिले त प्राथमिक खालको अनुसन्धान गर्ने निकाय त प्रहरी प्रशासनै हो हैन। त्योभन्दा अरू त चाहिँ निकाय त छैन त हैन। त्यसकारणले होला प्रहरी प्रशासनले अनुसन्धान गर्ने क्रममा त्रुटिपूर्ण गरेका रहेछन् रे चाहिँ भने पनि त चाहिँ त्यसलाई चाहिँ चेक गर्ने ठाउँ त तपाईँको अदालत त छ त। अदालतले हेर्छ, सबै मिसिलहरू फाइलहरू सबै हेर्छ, बयानहरू लिन्छ, सबै सरकारवालाहरूको सबैको लिन्छ हैन। त्यस कारणले गर्दाखेरि अन्ततगत अन्तिम फैसला गर्ने अदालत त छ त। अदालतको छानबिनको प्रक्रियासम्म पनि प्रतीक्षा गर्न तयारी नहुने प्रकारको यो चिन्तन भनेको के हो त भन्दाखेरि चाहिँ यसको पछाडिको समस्या के हो त भन्दाखेरि चाहिँ तपाईको कहीँ न कहीँ चाहिँ मतलब के अरे यो प्रक्रियामा कहीँ न कहीँ आफ्नो स्वयं संलग्न त छैन, अथवा आफ्ना मान्छेहरू अथवा आफूले बचाउनु पर्ने खालका मान्छेहरू कोही संलग्न त छैन हैन। त्यसले गर्दाखेरि जुन खालको छटपटी र जुन खालको चाहिँ छटपटी जो प्रकट भइरहेको छ, छटपटी त त्यतिकै त प्रकट हुँदैन त चाहिँ कहीँ न कहीँ त्रुटि भएर न कहीँ न कहीँ गल्ती भएर न छटपटी प्रकट हुन्छ। नत्र भने राज्यको अङ्गले गैर कानुनी रूपले गरेका अपराधजन्य खालका काम कारबाहीहरूको बारेमा छानबिन गरिरहन्छ, प्रक्रिया चलिरहन्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो छानबिन गर्ने सुरु हुने बित्तिकै चाहिँ जुन प्रकारको छटपटी र जुन प्रकारको अभिव्यक्तिहरू र चिच्याहटहरू जो देखिरहेको चाहिँ छ, त्यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ त्यहाँ पनि कतै त्रुटिपूर्ण अथवा कहीँ न कहीँ त्यहाँ गैर कानुनी खालका काम कारबाहीहरूको कनेक्सन सम्पर्क सम्बन्धहरू त्यतातर्फ कतै जोडिएको त छैन भन्ने एउटा क्वेसन चाहिँ उठाउने ठाउँ त देखाउँछ यसले चाहिँ। भनेको दूषित मनसाय देखिन्छ यहाँनिर। निश्चित रूपले यसको चाहिँ तपाईँको के त भन्दाखेरि एउटा उपयुक्त मनसायबाट भन्दा पनि
यो गैरकानुनी प्रकारका गतिविधिहरूलाई नियन्त्रण गरौँ, तस्करजन्य गतिविधिलाई नियन्त्रण गरौँ, अपराधजन्य गतिविधिलाई नियन्त्रण गरौँ भन्ने उद्देश्यबाट भन्दा पनि चाहिँ अपराधजन्य क्रियाकलापको छानबिन गर्दाखेरि हैन, अनुसन्धान गर्दाखेरि, छानबिन गर्दाखेरि जुन प्रकारको चाहिँ एउटा क्रिया प्रतिक्रियाहरू अभियुक्त भइरहेको छ, त्यो क्रिया प्रतिक्रिया अभियुक्त हुँदाखेरि चाहिँ के देखाउँछ त भन्दाखेरि त्यसले कतै चाहिँ कहीँ चाहिँ तपाईँको चाहिँ कनेक्सन त छैन, कहीँ जोडिया त छैन, यो गैरकानुनी क्रियाकलापमा नेटवर्कमा कतै जोडिया त छैन। त्यसले गर्दाखेरि जुन छटपटको चाहिँ जो चाहिँ अभियुक्त दिइरहेको छ नि, यो कुराको सङ्केत गर्छ भन्ने लाग्छ। यो अनुसन्धानको प्रक्रिया जब बढ्यो, हामीले बाहिरबाट हेर्दाखेरि अब भित्र पार्टी सञ्चालनको सन्दर्भमा बैठकहरूमा के कुरा भयो तपाईँहरूले जान्ने कुरा हो। हामीले बाहिर हेर्दाखेरि केपी ओली र त्यसपछि प्रधानमन्त्रीजीको बारेमा भेटघाट बाक्लो भयो, त्यसमा शेरबहादुर देउवा पनि हुनुहुन्छ। त्यसभन्दा अगाडि केपी ओली र प्रधानमन्त्रीको बिचको भेटघाट अलिक पातलो थियो, उहाँहरूको टेलिफोन संवाद भए थाहा छैन, तर भौतिक रूपमा भेटघाट अलिक पातलो थियो। जब यो अनुसन्धानको प्रक्रिया अघि बढ्यो, भेटघाट बाक्लियो, एकै हप्तामा 3 चोटिसम्म उहाँहरू भेट्नुभयो, 3टा नेताहरू बारम्बार बसिराख्नुभयो। त्यहाँनेरि एमालेको अध्यक्षले आफ्ना मानिसहरू पनि संलग्न भएको, तिनलाई छुट्याइदिनु पर्यो, जोगाइदिनु पर्यो, यस्तो आशय पनि प्रकट गर्नुभएको थियो। अब सायद सुरुका दिनहरूको भेटघाट चाहिँ उहाँको विपक्षी दलको नेताकै इनिसिएसनमा सायद भेटघाट भएको जस्तो बुझ्छु। त्यो क्रममा केही अभियुक्तहरू सायद हुन सक्छ, तर पछिल्ला समयहरूमा जसरी निरन्तर भेटघाटहरू बाक्लिँदै गयो, त्यो भेटघाटको पछाडि यो छानबिनको विषय केन्द्रित भएको देखिँदैन चाहिँ। त्यो चाहिँ यो किन त भन्दाखेरि छानबिनसँग जोडिएको विषयको बारेमा नेताहरू बिचमा बस्नुपर्ने, छलफल गर्नुपर्ने, निर्णय गर्नुपर्ने कुनै पनि विषय हो भन्ने लाग्दैन चाहिँ। यो विशुद्ध ढङ्गले कानुनी रूपले छानबिन गर्ने विषय हो। त्यस कारणले गर्दाखेरि कानुनी रूपले छानबिन गर्नुपर्ने विषयको बारेमा, अपराधको बारेमा अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ। योभन्दा अरू त कुनै पनि कुरा हुने कुरो भएन। बाहिर आम मानिसहरूलाई चाहिँ के लाग्यो भने 3टा नेताहरू बसे, त्यसपछि आफ्ना मान्छेहरूलाई जोगाउने, अरूलाई फसाउने, यो षड्यन्त्रमा त्यतातर्फ चाहिँ हामी कुनै पनि समय सन्दर्भले त्यस्तो बाहिर घटनाक्रमहरू त्यो भइरहेको बेलामा पटक बसाइले गर्दाखेरि त्यो आशंका उठेको भए तापनि यथार्थता चाहिँ त्यो देखिँदैन चाहिँ। उहाँहरूको बिचको बसाइको सन्दर्भलाई हेर्दाखेरि, विषयवस्तु र प्रसङ्गहरूको सन्दर्भ हेर्दाखेरि खास गरिकन सदनको सन्दर्भ नै बढी केन्द्रित देखिन्छ। सदनका मुद्दाहरू, सदनका बिजनेसहरू र सदनसँग जोडिएकै विषयहरूमा कसरी सहमति जुटाउने, कसरी दलहरू बिचमा राष्ट्रिय सहमति जुटेर कसरी अगाडि बढ्ने, टिआरसी लगायतका इस्युहरूमा सहमति जुटेर कसरी अगाडि बढ्ने भनेर जुन कुरामा कानुनले प्रश्न देखाउँदैन, त्यस्ता विषयहरूमा चाहिँ के हुन्छ भन्दाखेरि सहमति जुटाउनु पर्ने हुन्छ। राजनीतिक दलहरू त्यसमा पनि त्रिसङ्घ संसद भएको अवस्था भए हुनाले चाहिँ संविधानले, कानुनले प्रश्न नभएका विषयहरूको सन्दर्भमा दलहरूको बिचमा सहमति जुटाएर अगाडि बढ्नुपर्ने हुन्छ। तर त्यसमा रविजीको पार्टीको प्रश्न के थियो भने 3टा दल मात्रै किन, 4थो दल हामी छौँ, हामीले किन सहभागी गराइएन भन्ने उहाँको प्रश्न थियो। अब यसमा चाहिँ खास गरिकन अब विपक्षी दल, मेजर विपक्षी दलको हिसाबले चाहिँ इन्भल्भ गराइरहेको अवस्था हो जस्तो लाग्छ विपक्षी दलको सन्दर्भमा। अब सबै दलहरूको बिचमा पनि अब बस्नु त पर्छ, टाइममा बस्नु त पर्छ। सबै कहिलेकाहीँ सर्वदलीय बैठकहरू पनि बस्ने त गरिरहेका चाहिँ छन्, विषयको आधारमा, इस्युको आधारमा बस्ने त गरिरहेको छ। तर पनि चाहिँ अब बढीभन्दा बढी चाहिँ तपाईँको छलफल र अन्तर्क्रिया गर्नुपर्ने चाहिँ लार्जेस्ट पार्टीहरूको बिचमा, सत्ता पक्ष र प्रतिपक्षकै बिचमा बढी चाहिँ छलफल गर्नुपर्ने, बढी चाहिँ सहमति जुटाउनलाई पहल गर्नुपर्ने आवश्यकताले गर्दाखेरि पनि हो लाग्छ। यसको तात्पर्य चाहिँ अरू दलहरूलाई निषेध गर्ने, अरू दलहरूको सर्वदलीय बैठकलाई अस्वीकार गर्ने भन्ने कुरा चाहिँ हुँदैन। संसदमा भएका सबै दलहरू नै समान ढङ्गले, समान हैसियतका साथ चाहिँ सबैलाई सहभागी बनाएरै छलफलहरू गरिरहनुपर्छ भन्ने लाग्छ। यो अनुसन्धानको प्रक्रिया अघि बढिरहँदाखेरि अघि हामीले चर्चा गरिहाल्यौँ एमाले के भन्यो, त्यसपछि 3 दलको बैठक किन बस्यो तपाईँले भनि नै हाल्नुभयो। तर त्यसपछि पनि एमाले त्यही दौरानमा पनि के भनिराखेका थियो भने होइन, नक्कली शरणार्थी काण्ड मात्रै किन, माओवादीहरू पनि मुछेको काण्डहरू पनि सार्वजनिक गर्नु पर्यो। संसदमै बोलेको सुने मैले एमालेको सांसदहरूले, क्यान्टोनमेन्टको काण्ड छानबिन गर्न सक्छौ? उनीहरूले संसदमै उभिएर जवाफ दिए, प्रश्नहरू गरे। यो चाहिँ
आफूतर्फ आउन सक्ने प्रश्नहरूको बारेमा चाहिँ अलिक सजग भएर तपाईँहरू यो काण्ड चाहिँ अलिकति छानबिन नगर्ने, अरू मुछिने काण्डहरू मात्रै छानबिन गर्ने यो मनसायको साथ अघि बढिराखेको छ माओवादी पार्टी। अब यो त यस्तो कुनै पनि छानबिनको प्रक्रिया भनेको राज्यको आफ्नो कार्यविधि प्रक्रियामा पनि निर्भर रहन्छ। कुनै पनि इस्युमा के उजुरी परेको छ, के दाबी विरोधहरू परेको छ, के सूचनाहरू प्राप्त भएको छ, राज्यका संस्थागत संरचनाहरूले के रिपोर्टहरू प्राप्त भएको छ, के जानकारी प्राप्त भएको छ भन्ने कुराको आधारमा प्रक्रिया अगाडि बढाउने कुरा हो। मनोगत ढङ्गले जहिले पाए उहिले अगाडि बढ्ने विषय पनि होइन हैन। त्यसकारणले यो चाहिँ कसैको इच्छा आकाङ्क्षामा निर्भर रहेर बढ्ने प्रकारको प्रक्रिया भन्दा पनि निश्चित रूपले सरकारको सुशासन कायम राख्नुपर्छ। भ्रष्टाचार जन्य खालका काम विकृति विसङ्गतिहरू कहीँ देखे खण्डमा नियन्त्रण गर्नुपर्दछ र सुशासन कायम राख्नुपर्छ भन्ने सरकारको जेनरल र मोटो खालको नीति त हो। तर अब त्यो नीतिले गर्दाखेरि राज्यका सबै अङ्गहरूलाई भ्रष्टाचारको सन्दर्भमा सबै अलर्ट हुनु पर्यो है भनेर भन्ने कुरा त स्वत हो चाहिँ। तर कुनै पनि केसको बारेमा छानबिन कतिखेर अगाडि बढाउने र नबढाउने भन्ने कुराको बारेमा त्यो चाहिँ कसैको चाहना र इच्छामा निर्भर रहने विषय नभइकन चाहिँ राज्यका अङ्गहरूलाई के इन्फर्मेसन छ हैन, के जानकारी छ, के उजुरी परेको छ हैन र राज्यका अङ्गहरूले मतलब हेर्ने क्रममा कहीँ चाहिँ गैरकानुनी प्रकारका गतिविधिहरू कहाँ भएका छन् छैनन् भन्ने कुराको आधारमा प्रक्रिया अगाडि बढ्ने कुरा हो। त्यसको पनि आफ्नो कार्यविधि हुन्छ, तर यो आफ्नो प्रक्रिया हुन्छ। त्यो ढङ्गले क्यान्टोनमेन्टको बारेमा चाहिँ एमालेलाई चाहिँ लागि नै राखेर चाहिँ कि त्यहाँ ठुलै बदमासी भएको छ भनेर कसैले चाहेको आधारमा मात्रै अगाडि बढ्ने, कसैले नचाहेको आधारमा अगाडि नबढ्ने भन्ने विषय चाहिँ होइन। त्यसकारणले पहिलो कुरा यो छानबिनको प्रक्रियाको बारेमा त्यो ढङ्गले बुझ्न जरुरी हुन्छ। यो फाइल दोस्रो कुरा अर्को चाहिँ के हो त भन्दाखेरि हो गैरकानुनी प्रकारका काम कारबाहीहरू भएका छन् भने समयक्रममा राज्यले प्राप्त गरेको इन्फर्मेसनको आधारमा चाहिँ तपाईको अरू केसहरू पनि छानबिनको प्रक्रियामा अगाडि बढ्न सक्छ हैन। कुनै पनि केसहरू राज्यको जानकारीको आधारमा प्राप्त सूचनाको आधारमा गैरकानुनी ढङ्गले कानुन छल्ने या चाहिँ भ्रष्टाचारी हुने यस्ता खालका घटना परिघटनाहरू भएका छन् भने कुनै पनि टाइममा राज्यका अङ्गहरूले त्यो पनि अगाडि बढाउन सक्छ। तर अब अहिलेको राज्यको संरचना सीमा सबै पाटोलाई हेर्दाखेरि अहिले चाहिँ तपाईको चाहिँ एउटा प्रकारको चाहिँ अब यो भुटानी शरणार्थीको जो श्रृङ्खलाबद्ध खालको चाहिँ जो मतलब क्रम छ हो यसको छानबिन गर्ने प्रक्रियामा लागिरहेको बेलामा हैन, यो लागिरहेको बेलामा विषय अन्तर गरेर अर्को यो पनि छ त्यो पनि छ त्यो पनि छ भन्ने ढङ्गले चाहिँ विषय लाँदाखेरि के हुन्छ त भन्दाखेरि अहिलेका राज्यका संयन्त्रहरूले सबै काम एकैचोटि भ्याउँदैन त भन्दाखेरि त अहिलेकै परिस्थितिमा सबै काम त एकैचोटि त सम्भव हुँदैन हैन, एकैचोटि त सम्भव हुँदैन। अनि त्यो सम्भव नहुने प्रकारको कुरा उठाएपछि के हुन्छ त भन्दाखेरि अहिले जुन छानबिनको प्रक्रिया चलिरहेको छ त्यो ओझेलमा पर्छ, त्यसलाई डिफ्युज गराउँदै लैजान्छ हैन, त्यसलाई डिसमिस गराउने वेमा जान्छ अथवा त्यसलाई कमजोर पार्दै लैजाने वेमा जान्छ। त्यसकारणले यसलाई कमजोर पार्नका लागि पनि विषय अन्तर गरेर अरू विषय उठाउने गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि होला उहाँहरूको आशयमा त्रुटि नहोला, तर परिणामले के गराउँछ त भन्दाखेरि एउटा घटना प्रक्रियाको बारेमा तार्किक निष्कर्षमा पुगेर न्यायिक निरूपण गर्ने प्रक्रिया त टुङ्गो भएको छैन। अनि चाहिँ अर्को पनि भन्ने ढङ्गले चाहिँ लैजाने कुराले के हुन्छ त भन्दाखेरि विषय अन्तर गर्दै लैजाने, विषयलाई डिफ्युज गराउने, अहिले राइजिङ इस्युहरूलाई डिफ्युज गराइदिने, विषय अन्तर गर्दै लैजाने, यो पनि चाहिँ परिणाममा त्यो हुन जान्छ। दोस्रो कुरा त्यो। तेस्रो कुरा के हो त भन्दाखेरि चाहिँ क्यान्टोनमेन्टको सन्दर्भमा उहाँहरूले चाहिँ जो उठाउने गरिरहनु भएको छ, पहिलो कुरा त क्यान्टोनमेन्टको सन्दर्भमा तपाईको चाहिँ अब कुनै पनि राज्यको कोषको खर्च गर्ने प्रक्रियाको बारेमा या त कानुनले व्यवस्था गरेको हुन्छ हैन, कानुनले व्यवस्था गरेको हुन्छ। कानुनी पक्षहरू प्रश्न नभएका कतिपय विषयहरूको बारेमा क्याबिनेटले निर्णय गरेको हुन्छ हैन, क्याबिनेटले निर्णय गरेको हुन्छ। क्यान्टोनमेन्टको बारेमा विगत कालको प्रचलित कानुनमा त थिएन त, क्यान्टोनमेन्टको बारेमा त क्यान्टोनमेन्टमा खर्च गर्नुपर्ने भयो। त्यो अवस्थामा राज्यले तपाईँ के गरे त मन्त्री परिषदले बकाइदा साथ निर्णय गरेर चाहिँ खर्च गर्ने भनेर व्यवस्था गर्यो चाहिँ। त्यसकारणले पहिलो कुरा त पोलिटिकली रूपले निर्णय तपाईँ क्याबिनेटले निर्णय गरेको चाहिँ छ। जस अब जस जवाबदेहिता टोटल क्याबिनेटमा जान्छ। कति ठिक भयो कति बेठिक भयो त्यो मूल्याङ्कनको पाटो एउटा पाटो होला
तर विधि र प्रक्रियाको हिसाबले राज्यको प्रक्रियाको हिसाबले निर्णय गर्ने अथोरिटी त क्याबिनेटलाई छ त। उसले निर्णय गर्यो हैन। निर्णयप्रति कसैको चित्त नबुझ्न सक्छ, चित्त नबुझ्न पाउँछ डेमोक्रेसीमा, तर पनि निर्णय गर्ने अथोरिटी त क्याबिनेटलाई छ त। क्याबिनेटले निर्णय गर्यो त। एउटा पोइन्ट त्यो। त्यसको अनुगमन गर्ने, कार्यान्वयन गर्ने, परिचालन गर्ने, सञ्चालन गर्नलाई शान्ति मन्त्रालय बनायो। शान्ति मन्त्रालयले त्यत्रो कर्मचारीहरू खटाएर सबै व्यवस्थापन गरेकै छ। अलराउन्ड व्यवस्थापन गरेकै छ शान्ति मन्त्रालयले। शान्ति मन्त्रालयले सबै अलराउन्ड व्यवस्थापन गरेर चाहिँ हरहिसाबहरू अपडेट गरेकै छ। अनि त्यो हरहिसाब अपडेट गरेको कुरालाई महालेखाले पनि एप्रुभ गरिसकेकै विषय छ हैन। त्यस कारणले गर्दाखेरि कहाँनिर हो त के अरे तपाईँको अनियमितता भयो भनेको, कहाँनिर हो त दुरुपयोग भयो भनेको भन्दाखेरि त त्यो त किटानीका साथ अहिलेसम्म त यही पोइन्टमा दुरुपयोग भन्ने कुरा त कहीँ पनि छैन। अब त्यसपछि त्यस कारणले गर्दाखेरि दुरुपयोग भएको छैन भनेर प्रमाणित गर्नको लागि पनि छानबिन गरेर फाइल ओपन गरेर हामी शुद्ध छौँ भन्नुपर्ने हो नि त। त्यो त यस्तो हो, त्यो त तपाईँको के हो त भन्दाखेरि त्यो त सबै अब राज्यका अङ्गहरूको संरचनाको सन्दर्भमा सबै पारदर्शी छ नि। तपाईँको सबै हरहिसाबहरू तपाईँको चाहिँ क्याबिनेटले टोटल निर्णय गर्ने अथोरिटी क्याबिनेटको हो। निर्णयको जवाफदेही सबै कुरा क्याबिनेटमा अन्तर्निहित छ। तर यो फाइल अख्तियारसम्म त पुगेको छैन हैन। त्यहाँ मतलब अब होलान कसैले चाहिँ निवेदन दिएको छ, उजुरी दिएको छ भने पुगेको हुनसक्छ हैन, पुगेको हुनसक्छ। तर तपाईँको त्यो गर्नलाई छानबिनको प्रक्रिया अगाडि बढ्नलाई त कानुनी रूपले त्रुटिपूर्ण देखिनु पर्यो नि। तपाईँलाई मनमा कानुनी रूपले त्रुटिपूर्ण देखिनु पर्यो नि। त्रुटि छ भन्ने लागेको छ कि छैन? मलाई लाग्छ यो चाहिँ यसमा चाहिँ कुनै पनि प्रकारको नीतिगत निर्णय गर्ने प्रक्रियामा, लमसम नीतिगत निर्णय गर्ने प्रक्रियामा हैन, निर्णय ठिक भयो कि बेठिक भयो भन्ने कुरा व्यक्तिहरू, नागरिकहरूको आफ्नो आफ्नो ओपिनियन हुनसक्छ हैन। तर नीतिगत निर्णय लिने अधिकार क्याबिनेटलाई छ। क्याबिनेटलाई छ। र यदि त्रुटिपूर्ण कारबाहीहरू भएको छ भने पनि जवाफदेही क्याबिनेट हुन्छ। त्यसको मूल त्यो बेलाको निर्णयको क्याबिनेट हुन्छ। त्यसको मूल सवाल चाहिँ के छ क्यान्टोनमेन्टको भने जुन सङ्ख्या निर्धारित भएको थियो त्यो सङ्ख्याभन्दा बढ्ता मानिसहरूको नाउँमा पैसा गएर त्यो पैसा खै भन्ने चाहिँ मूल सवाल त। त्यो त सङ्ख्याको बारेमा त अन्मिनले अपडेट गरेको छ त हैन। अन्तर्राष्ट्रिय निकायकै रूपमा रहेको अन्मिनले अपडेट गरेको छ त। नेपालको राज्यले मात्रै होइन कि अथवा त्यो बेलाको विद्रोही पक्षले भनेको डेटा या सरकारले भनेको डेटामा मात्रै निर्भर छैन, अन्मिनले भेरिफाई गरेको डेटा छ हैन। कति चाहिँ तपाईँ अयोग्य भनेर चाहिँ मतलब के अरे निकालियो, कति चाहिँ तपाईँको शैक्षिक अवकाशमा निस्कियो, कति समायोजन भयो, सबै अपडेटेड रेकर्ड छ त। सबै संस्थागत रेकर्डेड छ त। तर यो एउटा दाग बनेर बसिरह्यो माओवादी। त्यस कारणले गर्दाखेरि यो त के हो त भन्दाखेरि यो चाहिँ तपाईँको यो इस्युहरू मतलब उठ्न र उठाउनुको पछाडिको कारण पोलिटिकल कारण हो। पोलिटिकल कारण कहाँ हो त भन्दाखेरि पहिलो कुरा त अहिलेको जे जस्ता परिवर्तनहरू भएका चाहिँ छन् त्यो परिवर्तनलाई अस्वीकार गर्ने प्रकारको चिन्तन प्रवृत्ति कुनै न कुनै रूपमा अन्तर्निहित छ हैन। त्यो चिन्तन प्रवृत्ति किन यो अहिलेको परिवर्तनको जग भनेको 10 वर्षको जनयुद्ध हो। एक सेकेन्ड तपाईलाई हैन, 10 वर्षको जनयुद्ध र संयुक्त जनआन्दोलन र चाहिँ बृहत् शान्ति संहिता हो। यो मुद्दा, यो क्यान्टोनमेन्टको मुद्दा चाहिँ मूलतः कसले उठाइराखेको छ? होइन, अब म कसले उठाएको छ छैन भन्ने प्रश्न भन्दा पनि जसले चाहिँ यो प्रणालीलाई, यो परिवर्तनलाई स्वीकार गरेको छैन उसले उठाइराखेको चाहिँ छ। म देखिरहेको छु एमाले उठाइराखेको छ, अस्ति देखिरहे राप्रपाको सांसद ज्ञानेन्द्र साईले यो त यो प्रक्रियाले नै स्वीकार गरिरहेको छैन नि। प्रधानमन्त्रीलाई बृहत् शान्ति संहितालाई प्रक्रियालाई स्वीकार गरिरहेको छैन, अहिलेको परिवर्तनको मुद्दालाई स्वीकार गरिरहेको छैन। समस्या त त्यो हो नि। मतलब प्रधानमन्त्रीलाई माओवादीलाई अट्याक गर्यो भने प्रणाली ढाल्न सकिन्छ भन्ने उहाँलाई हो। निश्चित रूपले प्रणालीकै विरुद्धको प्रश्न हो नि त यो त चाहिँ। यो कुनै व्यक्ति या पार्टीसँग सम्बद्ध विषय हो। अब व्यक्तिसँग पार्टीसँग रिलेटेड गर्ने कुरा एउटा पार्टी, जनयुद्धसँग रिलेटेड गर्ने कुरा हैन। जनयुद्धको विरुद्धमा प्रहार गर्न सक्यो, जनमुक्ति सेनाको विरुद्ध प्रहार गर्न सक्यो, क्यान्टोनमेन्टका विरुद्ध प्रहार गर्न सक्यो, शान्ति प्रक्रियाका विरुद्ध प्रहार गर्न सक्यो, शान्ति प्रक्रियालाई अब्स्टेकल गर्न सक्यो भने त यो सिस्टम उल्टिने कुरा त स्वतः छ त। भनेपछि माओवादी पार्टीले नियोजित रूपमा अट्याक गरिराखेको छ भने तपाईलाई लाग्छ? त्यस कारणले गर्दा यो त चाहिँ तपाईँको माओवादी पार्टीको विरुद्धको प्रश्न त यो प्रक्रियाको, यो शान्ति प्रक्रियादेखि लिएर अहिलेका परिवर्तनका मूल वाहक त माओवादी हो। 10 वर्षको जनयुद्धको जगबाट चाहिँ संयुक्त जनआन्दोलन के अरे बृहत् शान्ति संहिता, 8 बुँदे सम्झौता के अरे 12 बुँदे सम्झौता हुँदै चाहिँ अगाडि बढेको प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि यो प्रक्रियामा जो सहभागी छ, मलाई लाग्छ जो यो स्प्रिडमा सहभागी हुनेहरूको सन्दर्भमा यो कुनै समस्याको विषय होइन, कुनै चिन्ताको विषय म देख्दिनँ चाहिँ। तर आज चाहिँ मूल जो चाहिँ यो प्रक्रियामा, जनयुद्धको प्रक्रिया
शान्ति प्रक्रिया अथवा चाहिँ 12 बुँदे सम्झौता हुँदै चाहिँ जुन परिवर्तनको चाहिँ जो कोर्स चाहिँ तय भएको चाहिँ छ, यो कोर्सलाई चित्त नबुझ्ने अथवा यो कोर्सलाई अस्वीकार गर्न चाहने प्रकारका चिन्तन र दृष्टिकोणबाट यो यस्ता खालका इस्युहरू उठ्ने गरिरहेका चाहिँ छन्। यसको आशय चाहिँ नि प्रणाली विस्थापनको लागि कोसिस भइरहेको, त्यसमा त शङ्कै छैन। त्यो सम्भव छ कि छैन? अब अहिले चाहिँको परिस्थितिमा अब मतलब के अरे मुलुकमा यो प्रणालीमा होला त्रुटि होला, सीमा होला, कमी कमजोरी होला, यो प्रणालीको स्थापना पनि एउटा पक्षले या दुईटा पक्षले भनेर मात्रै स्थापित भएको विषय भन्दा पनि तत्कालीन परिवेशमा पोलिटिकल पावर ब्यालेन्सको आधारमा सहमति र सम्झौताको आधारमा यो अगाडि बढेको विषय हो र यो सहमति र सम्झौताको आधारमा अगाडि बढेको प्रणाली भएको हुनाले मलाई लाग्छ त्यो सम्झौतामा सहमतिमा संलग्न भएका घटकहरू चाहिँ ले यो प्रणालीलाई निरन्तरता दिँदासम्म चाहिँ अन्यथा हुन्छ भन्ने लाग्दैन मलाई। यो प्रणालीमा खतरा छ भनेदेखि कसबाट छ? पूर्व राजाबाट छ कि अथवा यो प्रणालीका वाहकहरूबाटै छ? यो प्रणाली एक प्रकारले डेमोक्रेटिक प्रणाली हो। पुँजीवादी प्रणाली नै किन नहोस्, यो एक प्रकारको बुर्जुवा डेमोक्रेसी नै किन नहोस्, तर पनि एउटा डेमोक्रेटिक प्रणाली हो हैन। अब अहिलेको चाहिँ स्ट्रगल के हो त भन्दाखेरि तपाईको चाहिँ मूलतः चाहिँ तपाईको अब हुनुपर्ने कुरा त तीनटा धार हो। मुलुकको पोलिटिक्समा तीनटा धार हो देखिने गरिरहेको। एउटा धार के हो त भन्दाखेरि चाहिँ परम्परागत खालको चाहिँ तपाईको मतलब सामन्तवादमा आधारित खालको प्रणाली, राजतन्त्रमा आधारित खालको प्रणाली, एउटा त्यो प्रणालीको सोच हो। एउटा पुँजीवादी बुर्जुवा प्रणाली हो हैन। अर्को चाहिँ तपाईको समाजवादी प्रणाली हो हैन। अब समाजवादमा यही पुँजीवादी प्रणालीमै टिकेर जान सकिन्छ भन्ने मान्यताको आधारमा कम्युनिस्टहरू विशेष गरिकन चाहिँ तपाईको माओवादीहरू यही प्रणालीमा टिकेर चाहिँ समाजवादको दिशामा अगाडि बढ्नुपर्छ भन्ने भनिरहेको अवस्था हो। त्यसै नै समाजवादीहरू पनि यो प्रणालीको पक्षमा छ। अहिले यो प्रणालीका पक्षपातीहरू र समाजवादीहरू चाहिँ यही प्रणालीको पक्षमा छ अहिले। र अहिले यो प्रणालीको विपक्षमा रहने भनेको पक्षगामी दिशामा जान खोज्ने या पुरानै प्रणालीमा लैजान फिर्ता गराउन खोज्ने, अटोक्रेटिक सिस्टममा फिर्ता लैजान खोज्ने प्रकारको चिन्तनधारा मात्र चाहिँ पृथक टाइपको देखा परेको छ। त्यसैले दुईटा सोच र चिन्तनको स्ट्रगल अहिले चलिरहेको चाहिँ छ। एउटा पुनरुत्थानवादी पक्षगामी बाटो, एउटा चाहिँ अग्रगामी अहिलेकै प्रणालीलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने बाटो चाहिँ। पक्षगामी धारको नेतृत्व गरेर स्वयं पूर्व राजा चाहिँ अहिले पश्चिमका सहरहरूमा हिँडिरहेका छन्। धनगढीमा देखेको गरेको एउटा चाहिँ नि नगर परिक्रमा हेरि नै हाल्नु होला, उहाँको सम्बोधन पनि तपाईँले सुनि नै हाल्नु होला, योभन्दा अगाडि नेपालगञ्जको पनि सुनि नै हाल्नुभयो होला। के फर्किँदैछ? के कोर्स करेक्सन हुँदैछ? अब यो मलाई लाग्छ यो असम्भव छ। किन त भन्दाखेरि चाहिँ अहिलेको परिस्थितिमा मुलुकको विकासको यात्रा, समाजको विकासको यात्रा अग्रगामी यात्रातर्फै रहेको छ, पक्षगामी यात्रातर्फ रहेको छैन। नेपाली जनताको इच्छा आकाङ्क्षा चाहना सबै अग्रगामी दिशातर्फ छ, पक्षगामी दिशातर्फ छैन। उहाँले लिएको बाटो भनेको पक्षगामी बाटो हो। पक्षगामी यात्रामा यतिखेर नेपाली जनता छैन। त्यस कारणले गर्दाखेरि जहाँ नेपाली जनताको समर्थन हुन सक्दैन त्यो पक्षगामी यात्राको पुनर्बहालीको म सम्भावना देख्दिनँ। तर मानिसहरुको त ठूलो संख्या अब यो चाहिँ तपाईँ के हुन्छ त यो स्ट्रगलमा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि पक्षगामी यात्रा या प्रतिक्रान्ति या प्रतिगमन पनि हुनै सक्दैन भनेर ठान्न हुँदैन। कहिलेकाहीँ त्यो पनि हुन सक्छ हैन। अपवादको रूपमा त्यस्ता घटना परिघटनाहरू पनि हुन सक्छ। अब यतिखेर मतलब विश्व राजनीतिको परिवेशमा शक्ति केन्द्रहरूको टकराव चलिरहेको अवस्था छ र भू राजनीतिक परिवेशको चाहिँ असर परिरहेको अवस्था छ। यो सबै अन्तर्राष्ट्रिय परिवेश, भू राजनीतिक परिवेश यी सबै कुराले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्लेग्राउन्डको रूपमा एपिसेन्टरको रूपमा नेपाल बनेको चाहिँ छ र नेपाल बनिरहेको अवस्थामा तपाईको विभिन्न ट्रेन्ड टेन्डेन्सीहरूलाई तन्काउँदै एक्सट्रिम रूपले तन्काउँदै लगेर चाहिँ द्वन्द्व क्रिएट गर्ने, अराजकता र अस्थिरता क्रिएट गर्ने यस प्रकारको खेती पनि पक्कै पनि चलिरहेको चाहिँ छ हैन। यो के चलिरहेको छ तर कुनै पनि शक्ति राष्ट्रहरू एउटा प्रणालीको पक्षपाती बनेर जाने कुरा भन्दा पनि चाहिँ अस्थिरता र अराजकता कसरी पैदा गराउने भन्ने कुरामा चाहिँ केन्द्रित देखिन्छ। पूर्व राजालाई शक्ति केन्द्रहरूले ब्याकअप दिएको जस्तो फिल भइरहेको छ तपाईलाई? अब खै ब्याकअप दिएको छ छैन थाहा छैन, तर चिन्तन प्रवृत्तिले के कुरा चाहिँ फ्याक्ट कुरा हो त भन्दाखेरि चाहिँ अहिलेको विश्व राजनीतिको परिवेशलाई हेर्दाखेरि शक्ति राष्ट्रहरूको गेम प्लानको स्ट्राटेजीलाई हेर्दाखेरि कुनै सिस्टमको पक्षपाती होइन चाहिँ र कुनै सिस्टमको पक्षपाती भन्दा पनि
कसरी स्टेबिलिटीलाई चाहिँ अनस्टेबिलिटीमा परिणत गर्न सकिन्छ, अस्थिरतामा परिणत गर्न सकिन्छ, अराजकतामा परिणत गर्न सकिन्छ भनेर अस्थिरता क्रिएट गर्ने। अस्थिरता क्रिएट गरेपछि आफ्नो स्पेस बनाउन पाउने भयो, आफ्नो ठाउँ बनाउने भयो, आफ्नो शक्ति केन्द्रहरूको खेल बनाउने भयो हैन। सैन्य कोर्समा लान खोज्यो भने सैन्य कोर्सलाई बढाउने कुरा भयो। त सैन्य कोर्सलाई अगाडि बढाउनका लागि त कुनै पनि मुलुकको स्थिरता त चाहँदैन, त्यो स्थिरता र स्थायित्व त चाहँदैन। नेपालमा त्यहाँ त अस्थिरता र अराजकता क्रिएट गर्नुपर्छ। नेपालमा अस्थिरता क्रिएट गर्नको लागि अहिले भारत पनि पछि परेर अमेरिका चाहिँ प्रत्यक्ष रूपमा भूमिका खेलिरहेको छ, नेपाली भूमिमा पाइला टेकेको छ भनेर मानिसहरू जुन भन्छ। अब सैन्य रणनीतिमा को गएको छ त्यसैले पत्ता हेर्ने कुरा हो। अहिलेको चाहिँ विश्व राजनीतिको परिवेशलाई हेर्दाखेरि चाहिँ तपाईको चाहिँ एउटा धार शान्तिको पक्षमा छ, एउटा धार युद्धको पक्षमा छ हैन, युद्धको पक्षमा छ। अब अहिले चाहिँ के अरे भूमण्डलीकृत रूपमा रहेको स्थितिमा एक ध्रुवीय विश्व भनेर भनिरहेको चाहिँ छ। एक ध्रुवीय विश्वको नेतृत्व मूलतः पश्चिमले गरिरहेको अवस्था हो, आइडियोलोजिकली रूपले पश्चिमले नेतृत्व गरिरहेको अवस्था हो। पश्चिममा जुन प्रकारको सङ्कट पैदा भयो, आर्थिक रूपले वित्तीय क्षेत्रमा सबै क्षेत्रमा जुन प्रकारको सङ्कट पैदा भयो, त्यो सङ्कटको कारण चाहिँ उसले पूर्वलाई ठाने चाहिँ पूर्वलाई ठाने, अब समाजवादलाई ठाने या चाहिँ विकासोन्मुख मुलुकलाई ठाने। अनि त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि चाहिँ आफ्नो प्रभुत्व कायम राख्नलाई, आफ्नो विश्व प्रभुत्व कायम राख्नका लागि अब व्यापारमा प्रतिस्पर्धा गरेर सकिँदैन, उद्योग वाणिज्य क्षेत्रको प्रतिस्पर्धाले सकिँदैन, विज्ञान प्रविधिको प्रतिस्पर्धाले सकिँदैन। अब प्रतिस्पर्धा गर्ने भनेको युद्धको प्रक्रियाबाट मात्रै, युद्धको प्रभुत्वबाट मात्रै अथवा युद्धमा चाहिँ अफेन्स गरेर मात्रै चाहिँ आफ्नो प्रभुत्व कायम राख्न सकिन्छ भन्ने मान्यताको आधारमा चाहिँ गत केही वर्षदेखि युद्धको स्ट्राटेजीलाई केन्द्रबिन्दु बनाएर लागिरहेको चाहिँ छ हैन। एउटा त्यो छ। अब पूर्वीय मुलुकहरू समाजवादी या चाहिँ के अरे लोकतन्त्र उन्मुख अथवा चाहिँ विकासोन्मुख खालका लोकतान्त्रिक मुलुकहरू, यी कतिपय कैयौँ मुलुकहरूको अवस्था के हो त भन्दाखेरि चाहिँ तपाईको आफ्नो आन्तरिक रूपमा विकास गर्ने, आर्थिक समृद्धि गर्ने, शान्तिपूर्ण ढङ्गले जाने, शान्तिपूर्ण प्रक्रियाबाट जाने खालकै कोर्समा हो चाहिँ। त्यसैले शान्तिपूर्ण रूपले जाने, कुनै पनि समस्यालाई संवादको प्रक्रियाबाट जानुपर्छ भन्ने शान्तिपूर्ण कोर्सको बाटो पनि छ हैन। र अर्को कुरा युद्धको बाटो पनि जान खोजिरहेको छ। यो दुईटाको बीचको द्वन्द्व छ अहिले चाहिँ। भनेपछि अमेरिका अहिले एउटा युद्ध खोजिरहेको छ। अब यो यतिखेर युद्ध खोजिरहेको चाहिँ छ। युद्धको लागि के जरुरी हुन्छ त भन्दाखेरि चाहिँ अस्थिरता क्रिएट गर्नुपर्छ, अराजकता क्रिएट गर्नुपर्छ, हामी द्वन्द्व क्रिएट गर्नुपर्छ। अमेरिकाको त्यो चाहनामा हामी के एउटा मैदान भइराखेका छौँ। अब निश्चित रूपले जसले चाहिँ तपाईको स्थिरता र स्थायित्व चाहन्छ त्यसले सापेक्षिक रूपले राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने वेमा चाहिँ हैन, शान्ति स्थिरता स्थायित्व जसले चाहन्छ उसले सापेक्षिक रूपले राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने वेमा चाहिँ उसले भूमिका निर्वाह गरिरहेको हुन्छ हैन। जसले अस्थिरता र अराजकता र विध्वंस चाहन्छ त्यसले जान वा अनजानमा चाहिँ तपाईको चाहिँ विश्व शक्ति केन्द्रहरूलाई चाहिँ कुनै न कुनै ढङ्गले सेवा पुर्याइरहेको हुन्छ हैन, सहयोग पुर्याइरहेको हुन्छ। त्यसो भएको हुनाले चाहिँ यतिखेर चाहिँ अस्थिरता र अराजकता चाहने हैन, सिस्टमलाई भताभुङ गराउन चाहने, कुनै पनि सिस्टमलाई स्ट्याब्लिस हुन नदिने चाहिँ राज्यका संयन्त्रहरूलाई भताभुङ पार्न चाहने, यस्तो प्रकारको टेन्डेन्सीहरू चाहिँ तपाईँ बढेर गयो भने चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ यसले प्रकारान्त रूपले राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्छ हैन भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। यसमा हाम्रो प्रधानमन्त्री चाहिँ कतातर्फ हैन, त्यस कारणले यही कुराले हैन, प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्रीले नेतृत्व गरिरहेको पार्टीदेखि लिएर अरू राजनीतिक दलहरूदेखि लिएर सरकारमा रहेका राजनीतिक दलहरू यतिखेर मूलतः चाहिँ शान्तिको पक्षमा छ, स्थिरता र स्थायित्वको पक्षमा छ। प्रधानमन्त्रीलाई चाहिँ निरन्तरता आक्षेप लागेर देख्दैछु म कि साउथ टिल्टेड हुनुभयो प्रधानमन्त्री, भारततर्फ अलिकति ढल्कनु भयो, चीनतर्फ पनि अब यो कता ढल्क्यो र ढल्केन भन्ने विषय चाहिँ यो मान्छेको मनोगत इच्छा आकांक्षाबाट हुने कुराहरू हुन्। मूल रूपमा के हो त भन्दाखेरि यतिखेर चाहिँ दुईटा बाटो भन्दा तेस्रो बाटो छैन। मैले अघि नै भनिहालेँ, शान्ति या युद्ध, या त शान्तिको बाटो लाग्नुपर्छ या त युद्धको प्रतिस्पर्धाको लागि सैन्य गठबन्धन गर्ने, हतियार जम्मा गर्ने, सेना बनाउने, युद्धको लागि तयारी गर्ने, यो बाटोमा लाग्नुपर्छ। यो दुईटा बाटो हो हैन। दुईटा बाटोमा अहिले मुलुक चाहिँ शान्तिको बाटोमा लागिरहेको छ हैन। अहिले मुलुक स्थिरता र स्थायित्वको बाटोमा लागिरहेको छ। सरकारमा र प्रधानमन्त्रीदेखि लिएर सरकारमा रहेका घटकहरू चाहिँ
त्यो बाटोमा लागिरहेको चाहिँ छ। प्रधानमन्त्रीको भारत भ्रमण विलम्बको कारण चाहिँ भारतले हाम्रो प्रधानमन्त्री हाम्रो सरकारलाई नरुचाएको भन्ने अर्थमा व्याख्या गरिदिन्छ। अब खोइ अब त्यो उहाँहरूले नै बुझ्ने कुरा भयो, कति रुचाएका छन् रुचाएका छैनन्, त्यो उहाँहरूमा निर्भर रहने विषय पर्यो। हामी यतिखेर के चाहन्छौँ त भन्दाखेरि परराष्ट्र नीतिको सन्दर्भमा पञ्चशीलको सिद्धान्त, संलग्न आन्दोलनको सिद्धान्त, स्वतन्त्र परराष्ट्र नीतिको कुरा र शान्तिपूर्ण रूपले कुनै पनि समस्यालाई शान्तिपूर्ण रूपले संवादको प्रक्रियाबाट हल गरिनुपर्छ भन्ने मान्यता हो। द्विपक्षीय सम्बन्धको सन्दर्भमा द्विपक्षीय आपसी राष्ट्रिय हितको आधारमा नै द्विपक्षीय सम्बन्ध डेभलप गर्ने कुरा हो हैन। त्यस कारणले गर्दाखेरि यो मान्यताको आधारमा अगाडि बढ्ने कुरा हो। यो मान्यताको आधारमा अगाडि बढ्ने क्रममा होला विगत कालमा चाहिँ तपाईँको चाहिँ अब यो भूराजनीतिक परिवेशमा अब छिमेकीहरूको कतिपय चाहिँ तपाईँको छिमेकीहरूमाथि हुने खालका कतिपय चाहिँ मतलब हाइकम प्रभुत्वका प्रवृत्तिहरू नदेखिएका होइनन्, समस्याहरू नभएका होइनन्, तर परम्परागत रूपले समस्याहरू विद्यमान रूपमा छन् पनि चाहिँ हो। तर प्रधानमन्त्रीले भारत भ्रमणलाई नै प्राथमिकता दिनुको कारण चाहिँ के त अन्य देश पनि अब यसमा प्राथमिकता भन्ने कुरा चाहिँ पनि होइन चाहिँ। किन त भन्दाखेरि अब भ्रमण गर्नै पर्छ भन्ने पनि होइन। भ्रमण आवश्यकताले सन्दर्भ प्रसङ्ग अनुसार भ्रमण गर्ने कुरा हो। भ्रमण गर्नुपर्छ भन्ने पनि छैन, भारतबाटै गर्नुपर्छ भन्ने पनि छैन, भारतबाटै गर्नुपर्छ भन्ने पनि छैन, भ्रमण गर्नै हुन्न भन्ने पनि छैन, भ्रमण गर्नै पर्छ भन्ने पनि छैन। तपाईँलाई चाहिँ प्रधानमन्त्री भारत बाहेक अन्य देशबाट भ्रमण आरम्भ गर्दै हुनुहुन्छ भन्ने पनि लाग्दैन? त्यो त परिस्थितिले मतलब अब यो भ्रमण भन्ने कुरा एक पक्षले मात्रै चाहेर हुने विषय त होइन त। होइन, यो त दुवै पक्षको चाहिँ आपसी सहमतिको आधारमा एउटा गुडविल भिजिटहरू हुने हो। आपसी सहमतिको आधारमा के एजेन्डामा सहमति गर्ने हो त्यही आधारमा हुने कुरा हो। त्यसो भएको हुनाले यो भ्रमण हुनै पर्छ यो पनि होइन, हुनै हुन्न त्यो पनि होइन, प्रधानमन्त्री भारतबाटै हुनुपर्छ त्यो पनि होइन। प्रधानमन्त्री प्रसङ्ग र सन्दर्भले चाहिँ तपाईँको अहिले बजेट को चाहिँ प्रस्तुति पश्चात चाहिँ 17-18 गतितिर चाहिँ अब इन्डिया भ्रमण चाहिँ गर्ने भन्ने चाहिँ मोटामोटी टेन्टेटिभ रूपले सेड्युल तय भएको छ भन्ने कुरा सुनेको चाहिँ छ हैन। त्यस कारणले गर्दाखेरि यो त भ्रमण भन्ने कुरा त तपाईँको के हो त भन्दाखेरि परराष्ट्र नीतिसँग जोडिएका विषयहरूको सन्दर्भमा यो त बुझेँ मैले। तर तपाईँको सुझाव चाहिँ भारत बाहेक अन्य देशबाट गरे पनि हुन्छ प्रधानमन्त्रीले भन्ने सुझाव छ कि? यो त परिस्थितिले परिस्थितिले कतिखेर कुन मुलुकबाट भ्रमण गर्नुपर्ने हुन्छ त्यही अनुसार भ्रमण हुने कुरा हो। फल्ना मुलुकबाट मात्रै गर्नुपर्छ, ढिसना मुलुकबाट मात्रै गर्नुपर्छ भन्ने कुनै बाध्यकारी प्रकारको विषय होइन। प्रधानमन्त्रीले चीनलाई अलिकति चिड्याउनु भयो भन्ने कुरा चाहिँ कति सत्य हो? अब यो कसैलाई चिनाउने कसैलाई चाहिँ उ गर्ने भन्ने विषय चाहिँ हुँदैन, छैन पनि भन्ने लाग्छ। किनभने सबैलाई समदूरीमै सम्बन्ध कायम राख्ने चीनसँगको भ्रमणलाई स्थगित गरेर भारततर्फ प्राथमिकता दिँदाखेरि अब चीनसँगको सम्बन्धको भ्रमणको सवालमा त चीनसँगको संवादको सन्दर्भमा त मैले बुझेअनुसार थाहा पाएअनुसार चाहिँ एउटा त यहाँको कार्यक्रमहरूको चापाचाप परिरहेको अवस्था थियो, राष्ट्रपतिको निर्वाचनदेखि लिएर सबै चापाचाप परिरहेको अवस्था थियो। त्यही टाइमको सेरोफेरोमा बुवा सम्मेलन परेको थियो। उनीहरू आफैले चाहिँ तपाईँको यो तपाईँको कार्यक्रम त चापाचाप पर्यो सेड्युल त, अहिलेको बुवा सम्मेलन त भ्याउन सक्ने अवस्था देखिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि बुवा सम्मेलनमा भ्याउन सक्ने अवस्था नभएको हुनाले चाहिँ पछि अनुकूल समयमा चाहिँ तपाईँको अलिकति टाइम फ्री भएको बेलामा अनुकूल समयमा चीन भ्रमणको व्यवस्था गरौँला। अहिलेलाई चाहिँ तपाईँ बुवा सम्मेलनमा भिजिट नगरौँ भन्ने प्रकारको कुरा त उहाँहरूकै परामर्शबाट तय भएको विषय हो। अन्त्यमा चाहिँ नि भारत भ्रमण गरिएन भने चाहिँ सरकार कुनै पनि बखत तलबितल पर्न सक्छ भन्ने त्यो कम्प्लेक्स प्रधानमन्त्रीमा छ? अब होइन, यो नेपालको भूराजनीतिक परिवेशमा परम्परागत खालको विगत कालको परम्परा चाहिँ त निश्चय पनि तपाईँले भनेको कुरा अंशतः सत्य हो हैन। अहिलेको परिवेशमा चाहिँ तपाईँको युद्धको नीतिले लिड गरेर गइरहेको अवस्थामा अरू नीतिहरू सहायक बनेर गइरहेको छ हैन। मैले अघि नै भने युद्धको नीतिले अहिले विश्वमा युद्धको नीतिले लिड गरिरहेको अवस्थामा हैन, युद्धको स्ट्राटेजीले लिड गरिरहेको अवस्थामा अरू इस्युहरू चाहिँ अरू आर्थिक सांस्कृतिक सम्बन्ध अरू राजनीतिका विभिन्न पक्षहरूसँग जोडिएका सम्बन्धहरू हुन्छन्, अरू विविध प्रकारका जो सम्बन्धहरू हुन्छन् त्यो सम्बन्धमा कति सन्तुलित भयो कति असन्तुलित भयो भन्ने लगायतका विषय चाहिँ हैन सहायक विषय बनेको छ, गौण विषय बनेको छ। किन अहिले युद्धको प्रश्न मेजर विषय बनेको छ। कहाँ सैन्य अपरेसन गर्ने, कहाँ सैन्य मार्च गर्ने, कहाँ सैन्य समझौता गर्ने नगर्ने, कहाँ सैन्य क्याम्प राख्ने नराख्ने हैन। अब यो टाइपको कहाँ सैन्य गठबन्धन गर्ने नगर्ने भन्ने प्रकारको प्रश्न मेजर प्रश्न बनिरहेको अवस्थामा
अरू विषयहरू सहायक विषय बनेका छन् अहिले। र त्यो युद्धको प्रसङ्गमा चाहिँ हाम्रो एमसिसीले त्यो ढोका खोलिदियो भन्ने तपाईँलाई लाग्छ? अब औपचारिक रूपमा चाहिँ तपाईँको परोक्ष रूपमा त्यसले चाहिँ खोल्न सक्छ। त्यस कारणले सजगता अपनाउनुपर्छ, संशोधन गर्नुपर्छ भनेर भनेका छौँ होइन। प्रत्यक्ष रूपले ढोका खोल्ने खालको प्रावधान त देखाउँदैन त्यसले चाहिँ होइन। तर अमेरिकनहरूले यो स्ट्राटेजिक पार्टनरसिपको अङ्ग हो है भनेर चाहिँ आइपिएसको अङ्ग हो है भनेर लगातार भनिरहेको एउटा पोइन्ट त्यो होइन। एउटा त्यो दोस्रो पोइन्ट के त भन्दाखेरि यो पार्लिमेन्टबाटै रेटिफाई गराउनुपर्छ भनेर भनिरहेको कुरा। यदि फाइनेन्सियल टाइपको एग्रिमेन्ट हो भने पार्लिमेन्टबाट रेटिफाई गर्नुपर्ने जरुरी किन होइन। यो दुईवटा पोइन्टले चाहिँ जसरी भए पनि यो पास गर्नुपर्छ, त्यो पनि पार्लिमेन्टबाटै रेटिफाई गराउनुपर्छ भनेर चाहिँ यो स्ट्राटेजिक पार्ट हो भनेर चाहिँ अमेरिकाले यो दुईवटा पोइन्टमा जसरी फोकसिङ गर्यो त्यसले गर्दाखेरि यो डाउट लाग्ने ठाउँ चाहिँ देखा पर्यो। मतलब उसले त्यसो भएको हुनाले यसको पछाडि उसले युद्धको आफ्नो जुन रणनीति छ त्यसले कहीँ न कहीँ जाल बुनेको छ भन्ने, युद्धको रणनीति चाहिँ कतै अन्तर्निहित त छैन त्यसको आवरणमा भन्ने प्रश्न चाहिँ उठिरहेको अवस्था हो। यसको सोल्युसन जबकि फाइनेन्सियल खालका चाहिँ एग्रिमेन्टहरू डेभलपमेन्टसँग जोडिएका फाइनेन्सियलसँग जोडिएका एग्रिमेन्ट त थुप्रै एग्रिमेन्ट हुन्छ नि त चाहिँ। यसको मतलब त्यो गभर्मेन्टले एग्रिमेन्ट गर्छ, कार्यान्वयन गर्छ, जस अब जस गभर्मेन्टको कुरा हुन्छ। यसको मतलब त्यो एमसिसी सम्झौता चाहिँ संशोधन हुनुपर्छ भन्ने तपाईँको निश्चित रूपले संशोधन हुनुपर्छ भनेर सुरुदेखि नै उठाइरहेको अवस्था हो। पछिल्लो समयमा संशोधन गर्न तयारी नभएपछि 12 बुँदे डिक्लेरेसनको प्रक्रियाबाट यो अगाडि बढेको हो। 12 बुँदे डिक्लेरेसनलाई अहिलेसम्म अमेरिकाले चाहिँ एक्सेप्ट गरिरहेको छैन। त्यसले गर्दाखेरि यदि सैन्य रणनीति होइन भने 12 बुँदे एक्सेप्ट गर्नलाई केले छेक्यो भन्ने क्वेसन हो होइन। केले छेक्यो भन्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ यही क्वेसनमा चाहिँ अलिकति केही डाउटका पक्षहरू त बाँकी छ होइन। तर प्रत्यक्ष रूपले सोझै चाहिँ त्यो एग्रिमेन्ट पेपरमा चाहिँ तपाईँको सैन्य रणनीतिसँग जोडिने खालको चाहिँ सोझै देखिने खालको त देखिँदैन। तर यो चाहिँ जसरी चाहिँ तपाईँको 12 बुँदेलाई एक्सेप्ट नगर्नु, यो स्ट्राटेजिक पार्ट हो भनेर भन्नु होइन, र त्यसपछि यो पार्लिमेन्टबाटै रेटिफाई गर्नुपर्छ भनेर भन्नु। जबकि फाइनेन्सियल एग्रिमेन्ट त थुप्रै 50औँवटा फाइनेन्सियल एग्रिमेन्ट भइरहेको छ। अरू कुनै एग्रिमेन्ट चाहिँ पार्लिमेन्टबाट रेटिफाई गर्न नपर्ने, यही मात्रै रेटिफाई गर्नुपर्छ भनेर भन्नुको तात्पर्य चाहिँ यसको पछाडि केही न केही छ भन्ने कुराको सङ्केत चाहिँ उनीहरू आफैले दिइरहेको हुनाले चाहिँ हामी चनाखो हुनुपर्ने कारण परेको कारण त्यो हो। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले देव गुरुङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानीहरूलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको। नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक।